चतुर्ब्रह्मविहार भनेको मैत्री करुणा मुदिता उपेक्षालाई भनिन्छ। मैत्रीले के भन्छ? सबभन्दा सुरुमा मैत्रीले सेमचेन थाम्जे देवादाङ देवे ग्युदाङ ध्यानबरा ग्युर्जी भन्छ। अर्थात् समस्त प्राणीहरू सुख र सुखको हेतुले सम्पन्न होउन्। दोस्रोमा करुणाले के भन्छ भन्दा सेमचेन थाम्जे दुङालदाङ दुङालगे ग्युदाङ ढलवर ग्युजी सम्पूर्ण प्राणीहरू दुःख र दुःखको कारणबाट छुटकारा होउन्। तेस्रोमा सेमचेन थाम्जे दुङाल मेबे देवा थाम्बादाङ मि ढलवर ग्युजी संपूर्ण प्राणीहरू दुःख रहित को परम सुखबाट कहिले पनि विमुख नहोन्। चौथोमा सेमजेन थाम्जे निरेङ छ्यादाङ हिदाङ डलवे ताङयम छेमेबाला नेबारा ग्युर्जी समस्त प्राणीहरू निरेङ छ्यादाङ टाढा र नजिक, टाढामा द्वेष गर्ने नजिकमा रिस गर्ने यी राग द्वेषबाट मुक्त भएर छेमेवाला नेबर ग्युर्जी अप्रमेय हिसाबमा स्थिर रहन्, महाउपेक्षामा स्थिर रहन् भनेर भनिएको छ। मैत्री करुणा मुदिता उपेक्षा इस प्रकार को महान संकल्प र विचार सबभन्दा सुरुमा शरण गमन तथा बोधिचित उत्पाद को क्रम में अभ्यास गरिएको हुन्छ। यतिखेरै कुशल पुण्य असीम प्रकारले आर्जन गरिसकेको हुन्छ। कुशल पुण्य आर्जन गर्नको निम्ति मैत्री करुणाको अभ्यास अत्यन्त जरुरी हुन्छ। जबसम्म मैत्री करुणाको अभ्यास हुँदैन नि तबसम्म तपाईको कुशल कर्म बन्दैन, कुशल कर्मको विचारोपण नै हुँदैन र अकुशल कर्मलाई नष्ट गर्नको निम्ति अनादिकालदेखिको पाप कर्म र क्लेशलाई विनष्ट गर्नको निम्ति एकमात्र अचूक औषधि भनेको मैत्री र करुणाको भाव नै हो। मैत्री र करुणाको भाव भयो भने सम्पूर्ण प्राणी सबै वर्ग जाति लिंग क्षेत्र एक ठाउँमै अटिन्छ, समाहित हुन्छ। ना कुनै जातको कुरा हुन्छ, ना लैंगिक विभेद हुन्छ, ना धनी गरिब उच्च नीच सज्जन दुर्जन राम्रा नराम्रा इत्यादि रहित हुनेछ। सबैलाई समेटिएर लान सक्छौं। यिनै अमृत भगवान बुद्धले हामीलाई दिनुभएको हो। हामीले यसलाई राम्रोसँग बुझ्न सकेनौं, अनुसरण पनि गर्न सकेनौं। अनुसरण गर्न नसक्दा आज हामीहरू निकै नै यस संसारको विपरीत मार्गमा लागेर अत्यन्तै प्रताडित छौं। कति पनि शान्ति छैन, आनन्द शान्ति सुख तपाईं हामीले अनुभव गर्न पाइरहेका छैनौं। त्यसैले गर्दा वास्तविक शान्ति वास्तविक सुख परम सुख कसरी प्राप्त गर्ने, कसरी हासिल गर्ने भन्ने सवालमा ती अघिको सवाल, करुणाको सवाल, मैत्रीको सवाल गाँसिएको सवाल हो। शान्ति प्राप्त गर्नको निम्ति एकले अर्कालाई भरपूर सहायता दिलाउनको निम्ति विविध प्रकारका दुःख कष्टबाट छुटकारा दिलाउनको निम्ति मद्दत गर्नको निम्ति जसले सहिष्णुता, मेलमिलाप, सुख शान्ति, समृद्धि इत्यादि सबै प्राप्त हुनेछ। त्यो प्राप्त गर्नको निम्ति बुद्धले हामीलाई यस प्रकारको अमृतमय ज्ञान दिनुभएको छ। त्यो ज्ञानको यदि फलो हामीले गर्न सक्यौं भने निश्चित रूपमा यो जीवन व्यर्थै हुने छैन। यो जीवन सार्थक र सफल बन्नेछ। पुरुषार्थ भनेर पनि बताएको पाइन्छ। पुरुषार्थ भनेको अन्तिम लक्ष्य हो, अन्तिम गन्तव्य हो। त्यो भनेको यो संसारको जति पनि सुख शान्तिका कुराहरू, यी संसारमा भएका यी वस्तुहरू प्राप्त हुँदाखेरि हामीले सुख प्राप्त हुन्छ, सुखको अनुभूत गर्न सक्छौं भनेर जुन तपाईं हामीले बुझेका छौं, त्यसै बमोजिम हामी कर्म गरिराखेका छौं, तैपनि सुख पाइरहेका छैनौं। त्यसको बदला झन् त्यहाँबाट असन्तुष्ट, त्यहाँबाट दुःख, पीडा, बिसन्चो इत्यादि यो मनमा बढ्दो क्रममा छ। सुख पाउनु पर्ने होइन, आनन्द लिन पाउनु पर्ने होइन। यो जीवन आनन्द लिनको लागि हो, परम शान्ति प्राप्त गर्नको लागि पनि हो। यद्यपि परम शान्ति प्राप्त गर्ने लक्ष्यका साथ अगाडि बढ्नु भएको छ भने तपाईको यो अहिलेको वर्तमान र यी भौतिक सुख शान्ति स्वतः आइहाल्छ। यी भौतिक सुख शान्ति तपाईले मरिमेटी दौडेर त्यसको पछि लाग्नु जरुरी छैन, खोज्नु जरुरी छैन। त्यसको लागि मरिमेटी हुनु आवश्यक छैन। तपाईले वास्तविक शान्ति चाहिँ कहाँनेरि छ त, कसरी प्राप्त गर्न सक्छौं त भनेर यदि त्यसको पहिचान र त्यसको खोजीनीति गर्नुभएको छ भने तपाईं यी प्रत्येक भौतिक वस्तुमा शान्तिको अनुभव गर्न सक्नुहुनेछ। मसिनो मसिनो कुराबाट तपाईंले शान्तिको अनुभव गर्न सक्नुहुनेछ। मसिनो ठुला प्राप्त भए पनि प्राप्त नभए पनि तपाईंले शान्तिको अनुभव गर्न सक्नुहुनेछ, आनन्दको अनुभव गर्न सक्नुहुनेछ। यही नै जीवनको परम लक्ष्य होइन र? हाम्रो जीवनले प्राप्त गर्नुपर्ने आनन्द, सुख, शान्ति भनेको यही नै होइन र? अन्यथा जतिसुकै यो संसारमा भौतिक वस्तुहरू प्राप्त गरेका व्यक्तिहरू पनि धेरै पीडामा परेका, धेरै रोगी भएर बसिरहेका, डरलाग्दा रोगले ग्रसित भएका तपाई हामी देखिरहेका छौं। भनिन्छ नि, त्यस प्रकारले गर्दा हामीले यस संसारको यी बाह्य वस्तुमा मात्रै पछ्याएर वास्तविक शान्ति कतै ओझेलमा परेछौ कि भनेर पनि हामीले विचार गरेनौं। विचार गर्नुस्, आध्यात्मिक यात्रामा उन्नति गर्नको निम्ति सबभन्दा पहिलो कुरा बोधिचित उत्पात गर्नु अत्यन्त आवश्यक हुन्छ। परहित र परकल्याणको निम्ति, जहाँ द्वयार्थ भनेर भनिन्छ, स्वार्थ परार्थ दुवै अर्थ त्यहाँ जोडिन्छ। आफ्नो लागि त भन्नै पर्दैन, त्यो त्यत्तिकै स्वतः आइहाल्छ। खोर्सानी रोप्यो भने तपाईको त्यहाँ झारपात त्यतिकै उम्रिहाल्छ, त्यसले रोप्नु पर्दैन। त्यसरी नै तपाईले यो काम गर्नुभयो भने तपाईको लागि सुख शान्ति समृद्धि यी भौतिक वस्तु सारा कुराहरू तपाईको पछि पछ्याएर आउनेछ, तपाईले पछ्याएर खोज्नु पर्दैन। भनेदेखि अरु तमाम प्राणी जगतको निम्ति तपाईले धेरै कल्याणकारी काम गर्नुहुनेछ, जसले धेरै व्यक्तिहरूको हित हुनेछ, कल्याण हुनेछ, सत् धर्ममा सत् मार्गमा डोर्याउनेछन्। यसो गर्न सक्यो भने यो संसारमा कतै पनि अशान्ति भन्ने रहनेवाला छैन, अनिकाल रहनेवाला छैन, रोगी रहनेवाला छैन, गरिबी रहनेवाला छैन, दिन दुखीहरू रहनेवाला छैन। आज किन दिन दुखीले तडपिरहेका छौँ त हामीहरू? किन धेरै फरक छ यो संसारमा? धनी गरिबको फरक इत्यादिको फरक किन यसरी फरक छ? यो सबै कुराहरू यी बुद्धको शिक्षालाई तपाई हामीले व्यवहारमा लागू नगर्नको परिणाम हो। त्यसैले यस प्रकारको कल्याणकारी विचार यो छातीमा हात राखेर हामीले सोच्न सक्नु पर्दछ। अब त ढिलो गर्नुहुन्न, किनकि जुन कुशल कर्म हो त्यो आजैबाट अहिले नैबाट तपाईँ हामीले प्रारम्भ गर्नु आवश्यक छ। बुद्धले बताउनु भएको छ, तपाईले सद्धर्मको अभ्यास गर्नको लागि भोलि पर्सि भनेर पर्खिनु आवश्यक छैन, किनकि भोलिको दिन कहिले पनि आउँदैन। तपाईले सोच्नुहोस्, भोलिको दिन कहिले पनि आउँदैन, भोलिको दिनबाट अर्को भोलि फेरि तपाईको लागि भइराखेको हुन्छ। त्यस्तो भोलि कहिले पनि टुङ्गेको हुँदैन, त्यसैले भोलिको दिन कहिले पनि आउँदैन। आजै गर्नुपर्दछ, आजै गर्नुपर्दछ। हिजोको दिन त गइसके, हिजोको दिन हाम्रो हातमा छैन। भोलि र पर्सिको कुरामा सपनामा चुर्लुम्म डुबेर आजको जुन वर्तमान अवस्था छ त्यसलाई व्यर्थमा उम्काउनु मिल्दैन, अहिलेको यो अवसरलाई गुमाउनु मिल्दैन, त्यो बुद्धिमत्तापूर्ण हुँदैन। पर्सिको कुरा भोलिको कुरा सोचेर अहिले वर्तमानको जुन सुख आनन्द तपाईले लिनुपर्ने हो त्यसलाई गुमाउनु त्यो गम्भीर त्रुटि र भूल हो, मूर्खता पनि गर्नु हो। त्यसैले सबभन्दा कुशल कर्म गर्ने व्यक्तिहरूको लागि मैत्री करुणा मुदिता उपेक्षाको भावना गर्नु अत्यन्त जरुरी छ। जब उपेक्षामा पुग्छ तब तपाईको आध्यात्मिक यात्रा र उन्नति सुरुवात हुन्छ। उपेक्षा भनेको अद्वय मेरा तेरा भन्ने भाव रहित भएको, मेरा भन्ने ठाउँमा राग, तेरा भन्ने ठाउँमा द्वेष, राग द्वेष भइसकेपछि त्यसोरमा मोह त्यतिकै आइहाल्छ। ती राग द्वेष मोह नै यो संसारको दुःखको जड हो। त्यो दुःखको जड रहित भएर हेर्ने दृष्टिकोण तपाईले अभ्यास गर्नुभयो भने तपाईको आध्यात्मिक यात्रा भनेको यिनै यात्रा हो, जहाँ ना मेरो ना तेरो यी कुनै पनि सीमा हुन्न, कुनै पनि विभेद पनि हुन्न। ज्ञानमा त एक रसै हुन्छ, परमार्थमा एक रसै हुन्छ। त्यसैले यो संसारमा सत्य दुई सत्य वर्णन गरिएको छ। चार सत्य भए पनि त्यसलाई संक्षिप्तमा दुई सत्यमा समृद्धि सत्य र परमार्थ सत्य। यिनै कुरा नबुझ्नाले नै आज तपाईँ हामी यहाँ विविध विषयमा अल्झेर निकै नै तडपी बाँचिरहेका छौँ। यी कुरा बुझेको भए एउटा डोरीको गाँठो हुन्छ नि, त्यो गाँठो फुक्लेको जस्तो गरी फुक्लेर आनन्द र सन्चो हुने थियो। किनकि तपाई हामी सबैले नै एउटा खोजेको के हो भन्दा समाधान, समस्याबाट समाधान कसरी हुने। जति पनि समस्याहरू छ, जति पनि प्रब्लमहरु छ, ती सबैलाई कसरी समाधान गर्ने भन्ने नै हामी सबैको जोड हो। यिनै कुराहरुको लागि तपाई हामी दौडधुप छौं। देश विदेश सारा कुराहरुमा तपाई हामी अहिले प्रयत्नरत छौं। यो सबै समाधानको निम्ति हो। समाधान जब यी तत्त्वले बुझ्दैन तबसम्म समाधान सम्भव छैन। समृद्धि सत्य, परमार्थ सत्यलाई राम्रोसँग बुझ्न जरुरी हुन्छ। परमार्थ सत्य त विधिबाट उत्पन्न गर्न सकिन्न, त्यो त लाटाले मह चाखेको जस्तो हो भनिएको छ। लाटाले मह चाख्दाखेरि, गुलियो चाख्दा खाँदाखेरि उसले अनुभव गर्छन्, तर उसले त्यसको बारेमा भन्न सक्दैन। वास्तविक तत्त्वमा पुगेपछि त्यो कुनै पनि वचनले, शब्दले अनि औल्याउन, देखाउन सकिन्न। त्यो आफैले अनुभव गर्ने विषय हो, आफैले अनुभव गर्ने विषय हो। समृद्धिका जति पनि कुराहरू छन् ती सबै परमार्थ सत्य बोध गर्नको निम्ति उपायको रूपमा लिएको हुन्छ। यी दुई सत्यलाई राम्रोसँग बुझ्यो भने यो संसारको यथार्थता छर्लङ्गसँग बुझ्नेछ भनेर बताएको छ। हामी यिनै दुई सत्यलाई, चार आर्य सत्यलाई राम्रोसँग नबुझेको कारणले आज कुन चाहिँ सत्य हो, कुन चाहिँ मिथ्या हो, यसैमै झुकेर, यसैमै चाहिँ तपाई हामी भ्रान्तिएर भौतारी रहेका छौँ। एक प्रकारले हामी नराम्ररी भौतारी रहेका छौँ। यो भौतारिनुको कारण चाहिँ ज्ञानको अभावको कारणले हो, ज्ञान अभाव भएको कारणले हो। जब अँध्यारो कोठामा बत्तीको प्रकाश भएन भने त्यो भित्र कुनै पनि कुराहरू थाहा हुँदैन। त्यहाँ एउटा सर्प डोरीलाई बेरिरहेको फनालाई पनि सर्पको भया, सर्प हो भनेर तर्सेर त्यहाँबाट तपाईँ हामी भाग्नेछौँ। तपाईँ हामी डरले शिथिल त हुनेछौँ, तर वास्तविक सर्प त होइन, त्यो त डोरी थियो। त्यो किन राम्रोसँग देखेन भन्दाखेरि ज्ञानको आँखाले, अर्थात् त्यहाँ बत्ती बालेर, बत्तीको प्रकाशको माध्यमबाट यदि राम्रोसँग हेरेको भए त्यो त डोरी थियो नि, कहाँको सर्प हो र। तर राम्रोसँग नबुझ्दाखेरि यी सबै कुराहरू तपाई हामीले त्यस प्रकारले मिथ्या प्रकारले दृश्यभाव गर्छौँ र देख्छौँ। सबैलाई हामीले हेर्ने दृष्टिकोणहरू फरक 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 प्रकारले देख्न थाल्छौँ। हामीले मानिसलाई पनि भूत देख्न थाल्छौँ। अँध्यारोमा तपाईँ हिँड्नुहोस्, एउटा ठुटोलाई पनि भूत भन्ठान्छौँ, तर त्यो भूत होइन नि। त्यो त राम्रोसँग नदेख्नको कारणले त्यसलाई भूत जस्तो तपाईँ हामीले देखेको मात्रै हो। त्यसैले यस प्रकारको कुरालाई तपाईँ हामीले बुझ्न अब ढिलो गर्नुहुन्न। तपाईँ हामी सबै यो समस्या र दुःखबाट मुक्त हुनको लागि एकदमै अभिलाषा बोकेर, निकै नै परिश्रम गरेर कसरी हुन्छ, जसरी भए पनि समाधान चाहन्छ भनेर अगाडि बढिरहेका व्यक्तिहरू र अरू सारा प्राणीहरू पनि यिनै कुराको अपेक्षाका साथ सबै दौडधुप छन्। दुःखले कसरी फ्याक्ने, परम सुख कसरी प्राप्त गर्ने, यति कुराले गर्दाखेरि सबै व्यक्तिहरू, सबै प्राणीहरू यहाँ भौतारी रहेका छन्। तैपनि हात लाग्यो सुन्ने, पाइरहेको छैन। त्यसैले यस्ता पीडित प्राणीहरूको लागि हामीले कसरी मद्दत गर्ने, यी ज्ञानको माध्यमबाट कसरी यिनीहरूलाई सत्मार्गमा लगाउने भन्ने बारेमा हामीले चिन्तन मनन गर्न जरुरी छ। उनीहरूलाई कसरी सहायता गर्ने भन्ने चिन्तन मनन गर्न जरुरी छ। यसैलाई नै बोधिचित्त भनिन्छ, यसैलाई नै मैत्री करुणा मुदिता उपेक्षा भनेर भनिन्छ। म एउटा छोटो कथा यहाँहरुमाझ जोड्न चाहन्छु। उहिले आमा छोरी मात्रै थिए। एक दिन उनीहरु दुवैजना खोला तर्दै थिए। खोला तर्ने क्रममा खोलाको तीव्र बेग र गहिराएको कारणले दुवैजना खोलाले बगायो। अनि दुवैजना बगाइसके पछाडी अब अन्तिम चरणमा एकले अर्कामा यस्तो प्रकारको भाव राखेछ। आमाले भनिन्, बरु म मरोस्, मेरी छोरी नमर, कुनै पनि हालतमा मेरी छोरीलाई केही पनि नहोस्, आमाले भनिन्। अनि फेरि छोरीले भनिन्, मरे बरु म मरुन्, तर मेरी आमा नमरुन्। छोरीले पनि यस प्रकारको कुरा छोरीले पनि भनिन्। एक अर्कामा यसरी ठुलो दया र माया र करुणाको भाव राखेर अन्ततः दुवैजनाले खोलाले बगाए। उनीहरू बच्न त सकेनन्। दुवैजनाले खोलाले बगाएर उनीहरू दुवैजना मृत्यु भए। तर मृत्यु पश्चात ब्रह्मलोकमा पुगेर दुवैजनाले जन्म पायो भनेर बताएको छ। मित्रहरू, कसरी ब्रह्मलोकमा जन्म प्राप्त गरे त भन्दाखेरि दुवैजनाले एक अर्कामा मैत्री र करुणाको भाव राखेको थियो। त्यसैले सारा प्राणीहरूप्रति मैत्री र करुणाको भाव राख्यो भने त्यसको पुण्यको लेखाजोखा हामीले गर्न सकिन्न। र भनिएको छ, यो आकाश त धेरै सानो हुन आउँछ, यो त धेरै सानो हुन आउँछ। त्यसैले गर्दाखेरि यो कथाबाट हामीले के स्पष्ट बुझिन्छ भन्दा मैत्री करुणा गर्नु नै सबैभन्दा ठुलो मृत्युलाई जित्नु हो। सिधै भन्यो भने मृत्युबाट पनि जित्नु हो। यो खालको भावना तपाई हामीले दिनरात गर्नुपर्ने हुन्छ। यसो गर्नाले मात्रै वास्तविक अर्थमा हामी भगवान् बुद्धको शिष्य, भगवान् बुद्धको अनुसरण र साधक भनेर भन्न मिल्छ। वास्तविक साँचो अर्थमा।